नेपालको कुल जनसङ्ख्याको 4% अर्थात् करिब 11 लाखले हालको अवस्थामा मानसिक स्वास्थ्य समस्या भोगिरहेको एक सर्वेक्षण प्रतिवेदन सार्वजनिक। विगतको तुलनामा 13.7%ले आत्महत्याको घटना वृद्धि भएको प्रहरीको तथ्याङ्क। चौतर्फी आलोचनापछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हमालद्वारा नैतिकताको आधारमा पदबाट राजीनामा नियुक्त गर्नेहरूले नैतिकता देखाउन सकेनन्। बुटवलको मोतीपुरमा जग्गा कब्जाको विवाद उत्कर्षमा स्थानीय प्रशासनद्वारा कर्फ्यू जारी, झडपमा 25 प्रहरी घाइते। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य नेतृत्व सरकारको आयु 10 सम्म लम्बिने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीद्वारा 17 सदस्यीय मन्त्री परिषद विस्तार। चीनको दबावमा नझुक्ने ताइवानका राष्ट्रपति वेनको भनाई। र मालदिप्समा जारी साफ च्याम्पियनसिपमा आज नेपाल र इन्डिया भिड्दै जितको लय कायम राख्ने योजनामा नेपाली टोली। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। नेपालको कुल जनसङ्ख्याको 4% अर्थात् लगभग 11 लाखले हालको अवस्थामा मानसिक स्वास्थ्य समस्या भोगिरहेको एक सर्वेक्षणले देखाएको छ। नेपालको राष्ट्रिय स्वास्थ्य सर्वेक्षण 2077 का अनुसार थप 13 देखि 17 वर्षका 5.2% किशोर किशोरीहरूले पनि मानसिक समस्या झेलिरहेको देखाएको छ। 6.5% वयस्कहरूले तत्कालीन अवस्थामा आत्महत्याको सोच रहेको अनुभव गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 7117 जनाले आत्महत्या गरेका छन्। हरेक दिन औसत 20 जना व्यक्तिले आत्महत्या गरेको आत्महत्या सम्बन्धी घटना दर्ता भएको प्रहरीले जनाएको छ। त्यस्ता घटना विगतको तुलनामा 13.7%ले वृद्धि भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार कोभिड-19 को विश्वव्यापी महामारीको वर्तमान अवस्थामा मानसिक स्वास्थ्य अवस्था झन खराब र जटिल बन्दै गएको छ। कोभिड संक्रमणको त्रास, लकडाउन तथा कोभिड संक्रमणका कारण उत्पन्न सामाजिक, आर्थिक र शैक्षिक असहजता तथा असमानतालाई झन बढाएको सो सर्वेक्षणले देखाएको छ। मानसिक स्वास्थ्य सेवामा पहुँचको अभाव, सेवाको सुलभता र समुदायमा व्याप्त भ्रम तथा अन्धविश्वासका कारण समयमा उपचार पाउनबाट धेरै वञ्चित रहेको पनि मन्त्रालयले उल्लेख गरेको छ। सरकारले यस वर्ष देशभरका 13 सरकारी अस्पतालमा 10 शय्याका दरले जम्मा 130 शय्याको अन्तरङ्ग मानसिक स्वास्थ्य सेवा विस्तार गरेको छ। यसैबीच असमान विश्वमा मानसिक स्वास्थ्य भन्ने नाराका साथ नेपालमा पनि विश्व मानसिक स्वास्थ्य दिवस मनाइएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। हिन्दीमा एउटा कहावत छ, ढिलो आयो तर दुरुस्त आयो। प्रधानमन्त्री शेरबहादुर देउवाको हकमा भने यो ठिक विपरीत लागू भयो। मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइप्रति चर्को आलोचना खेपेका देउवाले झण्डै 100 दिन लगाएर गरेको मन्त्री परिषद विस्तार अनुचित र जग हँसाउने खालको रह्यो। प्रधान न्यायाधीशको कोटामा मन्त्री बनेको भनेका गजेन्द्र हमालले मन्त्री बनेको 48 घण्टा पनि नपुग्दै राजीनामा दिनु पर्यो। यसले पनि प्रधानमन्त्री देउवाले गरेको मन्त्रीमण्डल विस्तार ढिलो तर दुरुस्त थिएन भन्नेहरूलाई बल पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीबाट गजेन्द्र बहादुर हमालले दिएको राजीनामा स्वयंले पुष्टि गर्यो कि उनी प्रधान न्यायाधीशकै कोटाबाट मन्त्रीमण्डलमा सहभागी भएका रहेछन्। तर आरोपित भएपछि राजीनामा दिने नैतिकता उनले प्रदर्शन गरे। बरु उनलाई मन्त्री बनाउनेहरूले भने त्यसको एक अंश पनि नैतिकता प्रदर्शन गर्न सकेनन्। सत्ता सञ्चालनमा भाग खोज्ने न्यायमूर्ति लोकतन्त्रका लागि मात्र नभई सामाजिक जीवनकै लागि पनि घातक हुने वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी बताउँछन्। उहाँले चाहिँ राजीनामा गर्नै पर्छ। अर्को चाहिँ के छ भने अब हाम्रा राजनीतिज्ञहरूमा अलिकति पनि नैतिकता छ, यो संविधानका प्रति माया मोह छ भने उहाँहरूले चाहिँ के छ भने महाभियोगको, यदि उहाँले राजीनामा गर्नुहुन्न भने महाभियोगको प्रस्ताव चाहिँ तत्काल दर्ता हुनुपर्छ। अरूको सल्लाह निकै कम लिने देउवा पद र शक्तिको वरिपरि रम्न चाहन्छन्। त्यसैले होला उनले प्रधान न्यायाधीश र गठबन्धन दलबाट सिफारिस भएर आएका नाममा सजिलै सहमति गरिदिए र मन्त्रीमण्डललाई पूर्णता दिए। संविधानतः गैर सांसद व्यक्तिलाई मन्त्री बनाउने अधिकार देउवालाई छ। यो विषम परिस्थितिका लागि तय गरिएको व्यवस्था हो। देउवा क्याबिनेटमा अरू पनि विवादित व्यक्ति छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका सांसद कृष्ण कुमार उर्फ किसान श्रेष्ठ जघन्य अपराध अपहरण प्रकरणमा मुछिएका व्यक्ति हुन्। कुनै समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र श्रेष्ठ माधव कुमार नेपालको पार्टीमा हाम फालेका हुन्। व्यापारी श्रेष्ठले प्रतिनिधि सभा निर्वाचनमा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई पराजित गरेका हुन्। उनलाई मन्त्री बनाएर पौडेललाई तह लगाउने बहाना मिल्ने भएकाले पनि श्रेष्ठको विवादित छविमा देउवाले आँखा चिम्लिए। अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु। यदि प्रमाणित भयो भने सबै मान्यजीहरूको अगाडि म झुन्डिएर मर्न तयार छु। केपी शर्मा ओली नेतृत्वको सरकारमा वन मन्त्री हुँदा विवादास्पद अभिव्यक्ति दिएका प्रेम आले पुनः देउवा नेतृत्वको क्याबिनेटमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका छन्। आले पनि नेकपा एमाले छोडेर एकीकृत समाजवादी रोजेका सांसद हुन्। डोटी 1बाट निर्वाचित आले ठेकेदार हुन्। मन्त्री आलेमाथि काठ तस्करको आरोप लाग्न थालेको निकै लामो समय भइसक्यो। रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट हामीले अक्सिजन दिन्छौँ, यो कुनै जनताप्रति उत्तरदायी भएको सरकार हो भन्ने कसैलाई लाग्छ भने त्यो तपाईँहरूको ठुलो भुल हो। एकीकृत समाजवादीकै सांसद रामकुमारी झाँक्री पनि विवादित छवि भएकी व्यक्ति हुन्। राष्ट्रपतिलाई गाली गलौज गरेको आरोपमा उनी पक्राउ पनि परिन्। यस्तै प्रतिनिधि सभा निर्वाचनको समयमा गृह जिल्ला गुल्मीमा उनले एकजना शिक्षक बमबहादुर कुँवरलाई फोनमा धम्काएको कल रेकर्ड पनि धेरै चर्चामा थियो। उनी अहिले शहरी विकास मन्त्री हुन्। निजी स्रोतको त यहाँ दलाल मन्दिरको जागिर खाएर काङ्ग्रेसको राजनीति गरेर मेरा बारेमा जे पाइ भ्रामक कुराहरू लेख्ने फेसबुकमा टेरीमा गरा केटा बोलाएर खुट्टा बाँधिन्। सभापतिको एकाधिकार प्रयोग हुने लोकतान्त्रिक पार्टी कङ्ग्रेसमा उहिलेदेखि चल्दै आएको पुरानो रोग हो। देउवाले नयाँ मन्त्री बनाउने बारे पार्टीभित्र छलफल पनि गरेनन्। राजनीतिक विश्लेषक उद्धव प्याकुरेल भने देउवाले गरेको मन्त्री परिषद विस्तारलाई बाध्यता भएको बताउँछन्। एउटा बाध्यताको परिस्थितिमा आएर बनेको सरकारका कारणले यहाँ धेरै बाध्यताहरू देखिन्छन्। जस्तै ती बाध्यताहरू भने कतिपय अलिकति विवादित पात्रहरू नयाँ पार्टी मार्फत आउन परेको कारण के भने संसदीय गणित यो कतिपय सन्दर्भमा कोलिसनका पार्टनरहरू असाध्यै बलिया हुन्छन् र उहाँहरूले कुनै विवादित पात्र नै अघि सारे भने पनि शेरबहादुरजीले नो भन्न सक्ने अवस्था थिएन र त्यही बाध्यताको बीचमा यो सरकार बनेको छ भन्ने लाग्छ। देउवाको यसअघिका प्रधानमन्त्री काल खासै सुखद रहेनन्। त्यस अर्थमा पनि यसपटक उनलाई आफ्नो छवि सुधार्ने ठूलो मौका थियो। अझ जनआकांक्षाको कसीमा खरो उत्रिन नसकेको ओली नेतृत्वको सरकारलाई विस्थापित गर्ने जतिको सहज र सरल अनुकूलतालाई छोप्न पनि उनी चुकेका छन्। लाग्छ देउवा र विवाद घाम छाया हुन्। हरेक सन्तको पनि अतीत हुन्छ र हरेक पापीको पनि भविष्य हुन्छ भनिन्छ। तर अतीत र भविष्यप्रति परवाह नगर्ने पात्र शक्तिमा आसीन हुँदा मुलुक र नागरिकको वर्तमान अन्धकार हुन्छ। नेपाल र नेपाली अहिले त्यही बाटोमा छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिनुभएको छ। प्रधान न्यायाधीशको कोटाबाट मन्त्री नियुक्ति गरिएको भन्दै चौतर्फी आलोचना भएपछि मन्त्री हमालले आज बिहान राजीनामा दिनुभएको हो। आफू विरुद्ध सार्वजनिक रूपमा प्रश्न उठेपछि राजीनामा दिएको मन्त्री हमालले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। हमालको राजीनामा पत्रमा भनिएको छ, हाल विभिन्न सञ्चार माध्यमहरूमा सम्प्रेषित समाचार तथा कानूनविदहरूले मेरो नियुक्तिलाई अन्यायपूर्वक अन्यन्त्र जोडी समाचार सम्प्रेषित गरेको र यस्ता समाचारले आफ्नो वर्षौंसम्म लोकतन्त्र विधिको शासन तथा राज्यका निकायहरूबीच शक्ति पृथकीकरणको सिद्धान्तको लागि लडेको लडाईको समेत अवमूल्यन भएको बोध भएको छ। मेरो नियुक्तिको विषयलाई लिएर प्रश्न उठेबाट म पदभन्दा व्यवस्थाका लागि लडेको व्यक्ति भएकाले यस्तो आशंकाकै बीच मन्त्री पदमा बसिरहन उपयुक्त नलागेकाले मन्त्री पदबाट राजीनामा दिएको छु। मन्त्री परिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा हमाललाई मन्त्री बनाइएको भन्दै चौतर्फी आलोचना भइरहेको थियो। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको नियुक्तिले कार्यपालिकामा न्यायपालिकाको हस्तक्षेप तथा संसदीय लोकतन्त्रको बर्खिलाप भएको कानूनविदहरूले तर्क गर्दै आएका थिए। मन्त्री परिषदमा प्रधान न्यायाधीशको कोटा विषय विवादित भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि हमाललाई राजीनामा दिन आग्रह गर्नुभएको थियो। सरकार गठन भएको झण्डै 3 महिना पुग्नै लाग्दा गत शुक्रबार भएको मन्त्री परिषद विस्तारमा हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले कसैले चाहेर प्रजातन्त्र बाँच्न नसक्ने बताउनु भएको छ। गण्डकी प्रदेशमा आयोजित एक कार्यक्रमका बीच साक्षर प्रदेश घोषणा गर्दै प्रधानमन्त्री देउवाले अब कसैलाई पनि प्रजातन्त्रको खिलाफमा जाने अधिकार नभएको तर्क गर्नुभयो। उहाँले संसदमा भएका सबै दलहरू प्रजातन्त्रका लागि लडेर आएको भन्दै कसैको बलमिच्याइले संसद कमजोर नहुने उल्लेख गर्नुभयो। यहाँ के कुरा आएको छन् जनताले मान्दैन, जनता हो जनता हो भन्छन्। जनताले भोटबाट देखाइहाल्छ नि प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, कोही हुँदैन। प्रजातन्त्रको चाहिँ लडेको पार्टी हो। हामी सम्पूर्ण अहिले आएका सबै पार्टीहरू संसदमा रहेका सबै दलहरू प्रजातन्त्र लडेको पार्टी हो। हामी प्रजातन्त्रको विकल्प कुन हो? प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। प्रधानमन्त्री देउवाले मुलुकमा संहिता पूर्ण रूपमा कार्यान्वयन हुन बाँकी रहे पनि विकासका काम नरोकिने स्पष्ट पार्नुभयो। उहाँले शिक्षा नागरिकको मौलिक अधिकार भएको भन्दै सबैलाई शिक्षाको पहुँचमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले शिक्षाको बजेटमा उचित व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको थियो। यसैबीच गण्डकी प्रदेशलाई आज साक्षर प्रदेश घोषणा गरिएको छ। पोखराको सभागृहमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेशलाई साक्षर घोषणा गर्नुभएको हो। साक्षर प्रदेश घोषणामा गण्डकी दोस्रो बन्न सफल भएको हो। यसअघि बागमती प्रदेशलाई घोषणा गरिएको थियो। प्रदेशको शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशका 11 जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्या मध्ये 95% भन्दा बढी साक्षर छन्। 11वटै जिल्ला साक्षर घोषणा भइसकेका छन्। प्रदेशको औसत साक्षरता 96.57% रहेको छ। सोही आधारमा प्रदेशको गत भदौ 30 गतेको मन्त्री परिषदको बैठकले गण्डकी प्रदेशलाई साक्षर घोषणा गर्ने निर्णय गरेको थियो। रूपन्देहीको बुटवल स्थित मोतीपुरमा निर्माणाधीन औद्योगिक क्षेत्रको जग्गा कब्जा गरेको विषयलाई लिएर तनाव उत्पन्न भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गर्न बसेका समूह र सुरक्षाकर्मी बीच आज दिउँसो झडप हुँदा गोली समेत चलेको हो। जग्गा अतिक्रमणको क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइए पनि स्थिति नियन्त्रण बाहिर जान सक्ने जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले दिउँसो 4 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो। पूर्वमा तिनाउ नदी, पश्चिममा हरिहरपुरको खेतीयोग्य जमिन, उत्तरमा शिवनगर रानीगंज बस्ती र दक्षिणमा बुटवल उपमहानगरपालिका 18 स्थित औद्योगिक करिडोरसम्म निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरी बनाइएका अस्थायी घर टहरा भत्काउन खोज्दा प्रहरी र जग्गा अतिक्रमण गर्न बसेका समूह बीच झडप भएको थियो। झडपका क्रममा दुवैतर्फबाट केही व्यक्ति घाइते भए पनि घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गलत आचरण देखाउने कुनै पनि मन्त्रीलाई छुट नहुने बताउनु भएको छ। आफ्नो पार्टीबाट गठबन्धनको सरकारमा सहभागी भएका मन्त्रीहरूलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष नेपालले पदीय हैसियत भन्दा बाहिर जान खोजे त्यो क्षमाभित्र नपर्ने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, यो स्वच्छ र सादा जीवन, असल आचरण र संस्कार कुरा बुझ्नुभयो होइन? यो मन्त्रीहरू रक्सी खाएर माथिए, बेलुका बेलुका 5 स्टार होटलमा गएर रक्सी खाइरहेका छन् र आफ्नो क्लाइन्टहरूसँग बसेर यिनी कुरा गरिरहेका छन् भन्ने कुरा सुन्नु नपरोस्। सिधा कुरा, रक्सी खाने बानी छ भने पनि बानी त्याग्नुहोस्। त्यो त्यसले फाइदा गर्दैन, स्वास्थ्यलाई पनि फाइदा गर्दैन, परिवारमा पनि फाइदा हुँदैन, समाजमा पनि नाम बदनाम नै हुन्छ र कसैले पनि राम्रो भन्दैन। त्यस हुनाले यही हो मौका, मन्त्री भइएको छ, आनन्दले पो अब बस्ने हो। पहिले 4 पे खाइन्थ्यो भने अब 10 पे खाइन्छ भने ठान्नुभयो भने त्यो छुट तपाईँहरू पाउनेवाला हुनुहुन्न। उहाँले इमान्दारिता र कर्तव्य निष्ठाका साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिनुभयो। अध्यक्ष नेपालले इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराउनुभयो। कुनै पनि संस्थामा व्यक्तिको छनौट गर्दा व्यक्तिको योग्यता, क्षमता र कार्य सम्पादनका आधारमा गरेको उत्कृष्टताका आधारमा गर्न सुझाव दिनुभयो। अध्यक्ष नेपालले विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम हुन नहुनेमा जोड दिनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री केसीले आज 6 मन्त्री र 4 जना राज्य मन्त्री नयाँ मन्त्री नियुक्त गर्दै 17 सदस्यीय मन्त्रीपरिषद विस्तार गर्नुभएको हो। नवनियुक्त सबै मन्त्रीहरूले आजै रूपन्देही स्थित प्रदेश प्रमुख कार्यालयमा आयोजित एक समारोहमा पद तथा गोपनीयताको शपथ लिएका छन्। 6 जना मन्त्रीलाई प्रदेश प्रमुख अमिक शेरचनले र 4 जना राज्य मन्त्रीलाई मुख्यमन्त्री केसीले शपथ खुवाउनु भएको थियो। कांग्रेस माओवादी जसपाको गठबन्धनबाट गत श्रावण 28मा 7 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो। लुम्बिनीमा कांग्रेसका 4 मन्त्री र 2 राज्य मन्त्री, माओवादी केन्द्रको मुख्यमन्त्री सहित 4 मन्त्री र 2 राज्य मन्त्री, जनता समाजवादी पार्टी जसपाका 3 मन्त्री, नेकपा एकीकृत समाजवादीका 1 मन्त्री र 1 स्वतन्त्र सांसद पनि मन्त्रीमा नियुक्त भएका छन्। यसैबीच बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य नेतृत्व सरकारको आयु लम्बिने भएको छ। साक्यले सदनबाट विश्वासको मत लिने प्रस्ताव आजको प्रदेशसभा बैठकमा टेबल भए पनि मत विभाजन प्रक्रिया भने अर्को बैठकमा गरिने भएसँगै सत्ता लम्बिने निश्चित भएको हो। मुख्यमन्त्री साक्य उपाध्यक्ष रहेको नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी गठन भएसँगै साक्यले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको हो। अल्पमतमा परेकी मुख्यमन्त्रीले असोज 25 गतेसम्ममा विश्वासको मत लिनुपर्ने कानूनी बाध्यता भए पनि दलहरूको सहमतिमा कार्तिकको पहिलो हप्ता मात्र मत विभाजन गर्ने तयारी प्रदेशसभा सचिवालयले गरेको हो। सर्वोच्च अदालतले माइतीघर मण्डलाबाट शुक्रबार राति पक्राउ परेकी नेपालगञ्जकी रुबी खानलाई 24 घण्टाभित्र सशरीर अदालतमा उपस्थित गराउन प्रहरीलाई आदेश दिएको छ। न्यायको खोजीमा रुबी खान सहित नेपालगञ्जबाट 14 महिला 20 दिनको पैदल यात्रा गरी गत बुधबार राति काठमाडौँ आइपुगेका थिए। उनीहरूलाई शुक्रबार साँझ धरना बसिरहेको समयमा प्रहरीले नियन्त्रणमा लिएको थियो। पक्राउपछि रुबीको अवस्था अज्ञात भएको भन्दै अधिवक्ता मोहना अन्सारीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले प्रहरी वृत्त लैन चौर काठमाडौँमाथि यस्तो आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले महानगरीय प्रहरी वृत्त लैन चौरलाई कारण देखाउ आदेश जारी गरेको हो। बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका 7 स्थायी घर भएकी रुबीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेपछि उनको अवस्था सार्वजनिक गर्न माग गर्दै हिजो र आज माइती घरमा प्रदर्शन समेत भएको छ। प्रहरीले भने हालसम्म यसबारे कुनै प्रतिक्रिया दिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जिल्ला अधिवेशन कार्तिक 14 गतेसम्मलाई सक्ने गरी कार्यतालिका हेरफेर गरेको छ। यसैले असोज 20 गतेसम्म जिल्ला अधिवेशन सक्ने गरी कार्यतालिका सार्वजनिक भएको थियो। राप्रपा केन्द्रीय विशेष समितिले क्रियाशील सदस्यता वितरण र डाटा एन्ट्री कार्तिक 10 गतेसम्म सक्ने तय गरेको नेता मोहन श्रेष्ठले बताउनुभयो। यस्तै महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन कार्तिक 11 देखि 17 गतेसम्म सम्पन्न गर्ने निर्णय भएको नेता श्रेष्ठले जानकारी दिनुभयो। 7 प्रदेश कार्य समितिको अधिवेशन कार्तिक 23 गतेका लागि तय भएको छ। प्रदेश 2 र भक्तपुर तथा 5 थरको हकमा भने कार्तिक 15 देखि 17 कार्तिकसम्म महाधिवेशन प्रतिनिधिहरूको अधिवेशन गर्ने निर्णय भएको नेता श्रेष्ठको भनाइ छ। राप्रपाले आगामी कार्तिक 27, 28, 29 र 30 गते काठमाडौँमा महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका यसअघि नै सार्वजनिक गरेको थियो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। मापदण्ड पूरा नगरी सञ्चालनमा आएका भरतपुरका 6वटा मेडिकललाई चितवन जिल्ला प्रशासन कार्यालयले कारबाही गरेको छ। कारबाहीमा परेका सबै मेडिकल सदरमुकाम भरतपुर क्षेत्रमा सञ्चालित थिए। 3वटा मेडिकललाई 3-3 लाख रुपियाँ जरिवाना भएको चितवन जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी चुडामणी शर्माले जानकारी दिनुभयो। त्यसैगरी एउटा मेडिकललाई 2,50,000 रुपियाँ, एउटालाई 20,000 रुपियाँ र एउटालाई 5,000 रुपियाँ जरिवाना गरेको उहाँले बताउनुभयो। मापदण्ड पूरा नगर्नुका साथै बिक्री तथा खरिद बिल भाउचर नराखेको, मेडिकलमा दक्ष व्यक्ति नरहेको, म्याद सकिएका औषधिको राम्रो व्यवस्थापन नगरेको मेडिकललाई कारबाही गरेको शर्माले बताउनुभयो। दशैं तिहारसँगै घुमघामको पर्यटकीय याम पनि सुरु भएको छ। तर कोरोना संक्रमणका कारण चितवनका पर्यटकीय क्षेत्रहरूमा अपेक्षित रूपमा चहलपहल छैन। बिदा लगत्तै घुम्न आउनेहरूको संख्या बढ्ने अपेक्षा पर्यटन व्यवसायको छ। अघिल्लो वर्ष चाहिँ यो वर्ष पनि व्यवसायलाई नेपाली पर्यटकै आशा भरोसा छ। पर्यटन व्यवसायी गणेश पौडेलले कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्रमा यो वर्ष केही सुधार देखिए पनि मुख्य आशा नेपालीकै रहेको बताउनुभयो। क्षेत्रीय होटल संघ हान सौराका अध्यक्ष दीपक भट्टराई यो पटक भारतीय पर्यटक पनि आउने सम्भावना रहेको बताउनुभयो। चितवन उद्योग संघले भरतपुरमा उद्योग पाठशाला सञ्चालन गरेको छ। पाठशालामा उद्योग स्थापना, उत्पादित वस्तुको बजार प्रबन्धन कला र हिसाब प्रणालीका विषयमा सैद्धान्तिक र व्यावहारिक ज्ञान दिने चितवन उद्योग संघले जनाएको छ। पाठशाला स्थापना गर्न भरतपुर महानगरपालिकाले पनि सहयोग गरेको हो। चितवनमा औद्योगिक विकासका लागि पाठशालाले महत्त्वपूर्ण भूमिका खेल्ने महानगरपालिकाकी मेयर रेणु दाहालले बताउनुभयो।
कोरोनाका कारण पर्यटक आउन कम भएपछि रोजगार गुमाएका सौराका होटल मजदुर र नेचर गाइडलाई सरकारले 10 दिन बराबरको रोजगार कार्यक्रम सञ्चालन गरेको छ। दशैंका बेलामा मजदुर वर्गलाई सामान्य भए पनि राहत दिन नेपाल पर्यटन बोर्डले यो कार्यक्रम ल्याएको हो। अति संकटमा परेकाहरूलाई रोजगारमा समेटेको नेचर गाइड एसोसिएसनका अध्यक्ष राजेन्द्र धामीले जानकारी दिनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। भर्खरै प्राप्त जानकारी अनुसार रूपन्देहीको बुटवल स्थित मोतीपुरमा निर्माणाधीन औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्नेहरूको समूह र प्रहरी बीच भएको झडपका क्रममा घाइते भएका मध्ये 3 जनाको मृत्यु भएको छ। झडपका क्रममा घाइते भएका मध्ये 5 जना प्रहरी र जग्गा कब्जा गर्नेको समूहका 8 जनाको भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये जग्गा कब्जा गर्ने समूहका 3 जनाको उपचारका क्रममा मृत्यु भएको अस्पतालका जनसम्पर्क अधिकृत सुशील गुरुङले जानकारी दिनुभयो। यस्तै बुटवल स्थित प्रादेशिक अस्पतालमा 50 जना भन्दा बढीको उपचार भइरहेको अस्पताल प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 18.53 अङ्कले 53 अङ्कले 2662.58 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले घटेसँगै कारोबार रकम पनि 4 अर्ब रुपैयाँमा सीमित भएको छ। नेप्सेमा आज कुल 220 कम्पनीका 54,123 कारोबारबाट 72,51,744 किता शेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 49 करोड 80 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 10 वटा उपसूचकको परिसूचक ओह्रालो लागेको छ। वित्त, जीवन बीमा र म्युचुअल फण्ड उपसमूहको परिसूचक भने उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवानका राष्ट्रपति साई इङ वेनले चीनको दबावमा नझुक्ने बताउनु भएको छ। ताइवानको राष्ट्रिय दिवसका अवसरमा सम्बोधन गर्दै राष्ट्रपति साईले नझुक्ने र लोकतान्त्रिक जीवनशैली जारी राख्ने बताउनु भएको हो। चीनले निरन्तर सैनिक विमान पठाएपछि ताइवानले दबाव महसुस गर्दै आएको छ। ताइवानले आफैलाई सार्वभौम राज्य मान्दछ, तर चीनले भने ताइवानलाई छुट्टै प्रान्तको रूपमा हेर्ने गरेको छ। सम्बोधनका क्रममा राष्ट्रपति साईले ताइवान लोकतन्त्रको रक्षाको पहिलो लाइनमा उभिएको बताउनु भयो। चीनको सैन्य उडानले ताइवानको राष्ट्रिय सुरक्षा र उड्डयन सुरक्षालाई गम्भीर असर पारेको उहाँको भनाइ थियो। अब खेल प्रसंग। मालदिप्समा जारी साफ च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले आज इन्डिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। माले स्थित राष्ट्रिय रंगशालामा नेपालले बलियो टिम इन्डियासँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र इन्डिया बीचको खेल नेपाली समय अनुसार राति 9:45 बजे शुरू हुनेछ। 7 पटकको च्याम्पियन इन्डिया विरुद्ध मैदान उत्रदा नेपाललाई सहज हुने छैन, तर सुरुवाती 2 खेलमा जित निकालेको नेपाल उच्च आत्मविश्वासको साथ मैदान उत्रनेछ। साफ जित्ने लक्ष्य सहित मालदिप्स पुगेको नेपाल इन्डिया विरुद्ध जित निकाल्दै फाइनल पुग्न चाहन्छ। प्रतियोगितामा नेपाल 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। पहिलो खेलमा मालदिप्सलाई 1-0 ले हराएको नेपालले दोस्रो खेलमा श्रीलंकालाई 3-2 ले हराएको थियो। लगातारको 2 खेल जितेको नेपाल फाइनल नजिक छ। साफको सर्वाधिक सफल टिम इन्डियाले अघिल्लो 2 खेलमा बराबरी खेलेको थियो। पहिलो खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको इन्डियाले दोस्रो खेलमा श्रीलंकासँग गोलरहित बराबरी खेलेको थियो। इन्डिया 2 खेलमा 2 अङ्क जोडेर चौथो स्थानमा छ। त्यस्तै इन्डिया नेपाल विरुद्ध स्पष्ट 3 अङ्कको खोजीमा हुनेछ, जसका कारण पनि इन्डिया विरुद्धको खेल नेपाललाई कठिन रहेको मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी बताउँछन्। इन्डिया विरुद्ध नेपालले हालसम्म 21 खेल खेलेको छ, जसमा इन्डिया पूर्ण रूपमा हावी छ। नेपाल विरुद्ध इन्डियाले 14 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 5 खेल बराबरीमा सकिएको छ। पछिल्लो पटक नेपालले भदौमा इन्डियासँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दशरथ रंगशालामा नेपालले 1 खेल बराबरी खेल्दा 1 खेलमा हार बेहोरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पुजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।